हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सुवर्णवर्ण सुंदरं सीतैकदन्तबन्धुरं गृहीतपाशकाङ्कुशं वरप्रदाभयप्रदं चतुर्भुजं त्रिलोचनं भुजङ्गमोपवीतिनं प्रफुल्लवारिजासनं भजामि सिन्धुराननं भजामि सिन्धुराननं। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री गणेश पुराण। म टिका पौडेल आज पनि श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरू लिएर सदा झैं हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, हामीले निरन्तर रूपमा श्री गणेश पुराण श्रवण गरिरहेका छौं। श्रद्धा भाव र भक्ति विश्वासका साथमा पूरा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। धेरैभन्दा धेरै हजुरहरूले कमेन्ट गरिराख्नु भएको छ, शेयर गरिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ र भगवान प्रति हजुरहरूले अपार प्रेम दर्शाइराख्नु भएको छ। श्री गणेश पुराण श्रवण गरेर आफ्ना सारा अमङ्गलहरूलाई हजुरहरूले हटाइराख्नु भएको छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, हामीले हिजोको कथा प्रसङ्गमा श्रवण गरेका थियौं कि भगवान श्री गणेशको बाल स्वरूपको चर्चा हुँदैछ। बाल गणेशको महिमालाई हामीले श्रवण गरिरहेका छौं, जो अहिले कश्यप ऋषि र अदितिका छोराका रूपमा उहाँले अवतार लिनुभएको छ। महोत्कट भगवानको रूपमा उहाँको यतिखेर नाम के रहेको छ? महोत्कट। र बाल गणेश भनेर अरूले सम्बोधन गरिरहेका छन्। उनै बाल गणेश महोत्कट भगवानले, श्री गणेश भगवानले नरान्तक जो थियो दानव, उसले पठाएको अन्धकासुरको उद्धार गर्नुभयो, अम्बासुरको पनि उद्धार गर्नुभयो, तुङ्गासुरको पनि उद्धार गर्नुभएको छ। हिजोको प्रसङ्गमा हामीले यो श्रवण गर्यौं। अम्बासुरको शिर छेदन भयो। त्यो शिर छेदन भएको जुन थियो त्यो शिर अम्बासुर की आमा भ्रामरीको अगाडि खस्न पुगेछ। भ्रामरीले आफ्नो छोराको अम्बरासुरको शिरलाई देखेपछि छाती पिटी पिटी रुन थालिन्। हाय, मेरो छोरालाई कसले मार्यो? अन्तिममा पत्ता लाग्यो कि यो बाल गणेशको काम हो भन्ने बित्तिकै भ्रामरीले तुरुन्त अदिति माताको रूपलाई धारण गरेर बाल गणेशलाई मार्नका लागि काशी राजाको दरबारमा पुगेकी थिइन् भ्रामरी। तर भगवानले थाहा पाउनुभयो र भ्रामरीको पनि उद्धार बाल गणेशले गरिदिनु भएको छ। बाल गणेश भगवानको जय होस्, महोत्कट भगवानको जय होस्, भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, अब त्यस पछाडि नगरवासीको आग्रह भयो, हे प्रभु, हे राजन, हजुरले मात्र बाल गणेशलाई आफ्नो घरमा राख्ने, हामीले चाहिँ सेवा गर्ने अवसर नपाउने, हामीलाई पनि यो अवसर दिनु पर्यो। हाम्रो घर पनि पवित्र हामीले बनाउनु पर्यो। कश्यप ब्राह्मणका छोरा हुनुहुन्छ। यतिखेर बाल गणेश उहाँको चरण हाम्रो घरमा पर्ने बित्तिकै हाम्रा पितृहरू उहाँ पितृलोकमा नाच्नुहुन्छ, प्रसन्न बन्नुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ। हाम्रा सारा पितृदोषहरू पनि नाश भएर जान्छन्, हाम्रा सम्पूर्ण अमङ्गलहरू नाश भएर जान्छन्। हे राजा, हजुरले यो अवसर हामीलाई दिनु पर्यो भनेर भनिसकेपछि जो मर्जी भनेर राजाले भनिदिनु भएको थियो। त्यस पछाडि श्री गणेश भगवानले पनि भनिदिनु भएको थियो, ठिकै छ, तपाईँहरूको घरमा केही उत्सवहरू पर्यो भने म आउँला न, अहिले किन आउने आवश्यक पर्यो र बाल गणेशले पनि यो भनिदिनु भएको थियो। तर नगरवासीहरू मानेनन्, होइन होइन, हाम्रो घरमा त आउनै पर्दछ भनिसकेपछि अब भगवान श्री गणेशले भनिदिनु भयो, ठिकै छ, यदि जसमा श्रद्धा छ, जसमा भक्ति छ, जसमा विश्वास छ, म प्रतिको अटुट प्रेम छ, उसको घरमा म आउने छु, चिन्ता नगर्नु।
बाल गणेशले यसरी भनिदिनु भयो। अब यहाँ कति भक्तहरूले बुझे, कति भक्तहरूले बुझेनन्। ओ प्यारा भक्त सज्जन वृन्दहरू, सबै भक्तहरू एउटै प्रकारका कहाँ हुन्छन् र? कोही सात्विक हुन्छन्, कोही राजसी हुन्छन्, कोही तामसी हुन्छन्। अब कस्ता भक्तहरूलाई के भयो र कस्ता भक्तहरूलाई श्री गणेशको कृपा भयो अथवा भएन, त्यो त हामीले अगाडि श्रवण गर्नै बाँकी छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, अब त्यही काशी नगरीमा एकजना शुक्ल नाम गरेका अत्यन्त दिन दुखी त नभनौँ, धन नहुँदा मात्र व्यक्ति दिन हुँदैन, दुखी हुँदैन। हो प्यारा भक्त सज्जन वृन्दहरू, उहाँसँग धन थिएन तर मन ठुलो थियो, उहाँसँग धन थिएन तर ज्ञान अथाह थियो। उहाँले वेद पुराण आदिको ज्ञानलाई हासिल गर्नुभएको थियो। जो शुक्ल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, उहाँसँग धन थिएन, गरिब हुनुहुन्थ्यो, तर पनि थोरैमा पनि प्रसन्न रहनुहुन्थ्यो। उहाँले यसो कहीँ माग्न जानुहुन्थ्यो, दिए भने दिइहाले, दिएनन् भने कर पनि लगाउनु नथ्यो कसैलाई। ठिकै छ, आफ्नो भागमा जति छ त्यति पाइयो, किन अरूलाई दिनुहोस्, मलाई यति दिनुहोस्, मलाई यति चाहियो भनेर माग्ने र? इच्छा हुनेले स्वयं दिइहाल्छन्, किन माग्ने? शुक्ल नाम गरेका ब्राह्मणमा यो भावना थियो। हेर्नुहोस्, जसको भावना स्वच्छ हुन्छ नि त्यहाँ भगवानको कृपा जसरी पनि हुन्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, मागिराख्नु पर्दैन, मलाई यति चाहियो, मलाई यो गर्नु पर्यो, मलाई यति दिनुहोस् भनेर मागिराख्नु पर्दैन। यदि भगवानको कृपा भयो भने छप्पड फोरेर भए पनि भगवानले कृपा गर्नुहुन्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, त्यस्ता भित्रैदेखि भगवान प्रति भक्तिभाव भएका कोही न कोही भक्तहरू भेट्छन् त्यस्ता व्यक्तिहरूले, र उनीहरूको उद्धार हुन्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, भगवानले यो कलिजुग हो, त्यसैले अहिले यहाँ अवतार लिँदाखेरि उहाँ आफ्नो स्वरूपमा आउनुहुन्न। यहाँ त कोही बेला कुनै भक्तका हृदयमा बस्दिनुहुन्छ, कोही बेला कुनै भक्तका हृदयमा बस्दिनुहुन्छ र कोही कोही व्यक्तिहरूको उद्धार गरिराख्नु भएको हुन्छ। यो हामीलाई अनुभव नभएको मात्र हो, तर भगवानले कृपा अनेक रूपबाट हामीलाई गरिराख्नु भएको छ। कुन रूपमा भगवान आउनुहुन्छ, कसको हृदयभित्र पसेर कसलाई सेवा गर्नका लागि उहाँले प्रेरित गर्नुहुन्छ, यो कसैलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन। यो कलिजुग हो, त्यसैले कलिजुगमा प्रत्यक्ष भगवानलाई अगाडि भेट्न सकिँदैन, तर भगवानका स्वरूप भएका व्यक्तिहरू हामीले भेट्दछौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, त्यसैले हामीले अलिकति केही दिमाग लगाइयो भने चिन्न पनि सकिन्छ, तर त्यो ज्ञान पाउन पनि मुस्किल छ। कसरी चिन्ने त? अलिकति हामीले पूजापाठ गर्न थाल्छौँ, अलिकति हामीलाई फाइदा भएन भने यस्तो पनि हुन्छ भनेर भोलिदेखि हामीले छोडिदिन्छौँ, अनि हाम्रो कल्याण कहाँ हुन्छ? कहिले पनि हुँदैन। हेर्नुहोस्, हो प्यारा भक्त सज्जन वृन्दहरू, हाम्रो धर्म भनेको त नि हामीलाई बचाइराख्ने हो। अरूको धर्मको हामीले आश्रय लिनु हुँदैन कहिले पनि, आफ्नो धर्ममै मर्ने प्रयत्न गर्नुपर्दछ। वैदिक हिन्दू सनातन धर्म हो हाम्रो, सबैभन्दा पुरानो अनादिकालदेखि मान्दै आएको धर्म हो। तर अहिले त हामीलाई नयाँ चाहिन्छ। हामी के छौँ? परिवर्तित छौँ नि त, नयाँ चाहिन्छ। यो पुरानो भयो, अर्को खोज्ने भन्छौँ, तर त्यो अर्को खोजेको चिजले हाम्रो कल्याण कहिले पनि हुँदैन। जति जति हामीले नयाँ चाहन्छौँ त्यति त्यति हामी दुखी हुँदै जान्छौँ र अन्तिममा हाम्रो पतन हुन्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, हाम्रा आमा बुवा माता पिता कहिले पनि चेन्ज हुनुहुन्न। त्यस्तै हो हाम्रो यो धर्म भनेको। धर्म भनेको हाम्रो के हुन्? माता पिता हुन्। धर्म भनेकै हामीले हाम्रो संरक्षण गर्ने हुन् भनेर हामीले सोच्नु पर्दछ। हो प्यारा भक्त सज्जन वृन्दहरू, जसरी माता पिता हामीले किन्दा पाइँदैन, जसरी माता पितालाई हामीले चेन्ज गर्न सक्दैनौँ, त्यसरी नै हामीले धर्म पनि चेन्ज गर्न सक्दैनौँ। धर्म पनि हामीले किनेर पाउने होइन। यो चिज कसैले प्रलोभनमा देखाउँदैमा त्यो प्रलोभनमा लागेर हामीले धर्म पाइँदैन। हाम्रा वैदिक हिन्दू सनातन धर्मभित्र अनेकौँ देवी देवताहरू छन्, अनेकौँ, एक मात्र होइन, अनेकौँ नाम गरेका देवी देवताहरू छन्। ती अनेकौँ नाम गरेका देवी देवताहरू अथाह हाम्रो धर्ममा हुँदाहुँदै अहिले हामी के खोज्छौँ? अरू नयाँ नयाँ खोज्छौँ, तर त्यसबाट हाम्रो कल्याण कदापि पनि हुँदैन। हो प्यारा भक्त सज्जन वृन्दहरू, यहाँनिर हेर्नुहोस् त, श्री गणेश भगवानलाई अब को भक्तहरूले प्राप्त गर्दछन् त, को भक्तहरूले प्राप्त गर्दैनन् त, त्यो हामीले अवश्य पनि श्रवण गर्नेछौँ।
त्यही काशी नगरमै शुक्ल नाम गरेका ब्राह्मण देवता हुनुहुन्थ्यो। ब्राह्मण देवता हुनुहुन्थ्यो, उहाँ भक्तिभाव राख्नुहुन्थ्यो, हरेक एकादशीको व्रत बस्नुहुन्थ्यो। हेर्नुहोस्, हरेक महत्त्वपूर्ण दिनहरूमा तिथिहरूमा उहाँले व्रत बस्नुहुन्थ्यो। बार आदिमा, हरेक भगवानका उत्सव आदिमा व्रत बस्नुहुन्थ्यो। भक्तिभाव र श्रद्धा थियो शुक्ल नाम गरेका ब्राह्मणमा। तर धन थिएन, माग्न जानुहुन्थ्यो। मैले अघि पनि भने नि, कर गर्नुहुन्न थियो। मलाई भिक्षा दिनुहोस् भनेर कर गरिराख्नुहुन्न थियो। जानुहुन्थ्यो, दिनेले जति दिन्थे त्यति लिएर आउनुहुन्थ्यो, सन्तुष्ट रहनु भएको थियो। हो प्यारा भक्त सज्जनवृन्दहरू, अब शुक्ल नाम गरेका ब्राह्मणले थाहा पाउनुभयो कि सारा नगरवासीहरूले त श्री गणेश भगवानको स्वागतका लागि सजी सजाउ गरिरहेका छन्। उहाँ भिक्षा माग्न जाँदाखेरि यो सबै चटक देख्नुभयो। उहाँले भिक्षा माग्न जाँदाखेरि त्यो समयमा भिक्षा पनि कसैले दिएनन् शुक्ल नाम गरेका ब्राह्मणलाई। अरे यी गरिब ब्राह्मणलाई के भिक्षा दिनु? अहिले त साक्षात् कश्यप ऋषिका छोरा हुनुहुन्छ नि महान, उहाँलाई हामीले भिक्षा दिनुपर्दछ। उहाँ पनि ब्राह्मण हो, उहाँ त साक्षात् श्री गणेशकै स्वरूप हुनुहुन्छ। उहाँलाई भिक्षा दिँदा पो पाइन्छ त यिनलाई भिक्षा दिएर के पाइन्छ? नगरवासीमा यो अभिमान आयो। तर भगवानले अब यहाँ चखाइदिनुहुन्छ नगरवासीहरूलाई। हेर्नुहोस्, हेर, जो सम्पन्न छन् उसलाई दान दिएर केही पनि पाइँदैन। जो गरिब छन्, जोसँग लाउने वस्त्र छैन, जोसँग बस्ने घर छैन, हो त्यहाँ दान देऊ न, अनि पो तिम्रो कल्याण हुन्छ त भन्ने कुरा अब यहाँ श्री गणेश भगवानले यो शिक्षा दिनुहुन्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, हामीले पुराण श्रवण गरेर पाउने के त? यी शिक्षा पाउने हो। त्यो शिक्षा पाइसकेपछि हामीले गर्ने त्यो हो। कति सकिन्छ यो कलिजुगमा गर्ने त्यो हो, कति सक्छौँ गर्ने त्यो हो। त्यसबाट हाम्रो कल्याण हुन्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, समुद्रमा गएर पानी तपाईँले 10 गाग्रो खन्याएर के गर्नु? त्यो समुद्रमा त पानी छँदैछ नि। जहाँ पानी छैन त्यहाँ लगेर 10 गाग्रा पानी खन्याउनुहोस् त, त्यहाँ उम्रिएको एउटा आँपको वृक्षले कति मिठो फल दिन्छ तपाईँलाई। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले नीति आदिले भनेका छन् कि वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजन। जो अगाइसकेका छन् ती व्यक्तिहरूलाई भोजन गरेर के पाइन्छ? समुद्रमा वर्षा गरेर के पाइन्छ? केही पाइँदैन। जहाँ गरिब दीन दुखी असहाय छन् उनीहरूलाई दान दिनुहोस्, त्यहाँबाट हाम्रो कल्याण हुन्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, अब यहाँ नगरवासीहरूले भने जो सम्पन्न छन् उनलाई दान गर्नुपर्दछ। यी शुक्ल नाम गरेका ब्राह्मणलाई हामी दान गर्दैनौँ। त्यतिकै फर्काइदिए। शुक्ल नाम गरेका ब्राह्मण दुखी हुनुभयो, आफ्नो घरमा आउनुभयो, पत्नीलाई भन्नुभयो, हेर पत्नी, आज हेर देवी, आज मैले दान पाइनँ। श्री गणेश भगवान साक्षात् कश्यप ऋषिका छोरा बनेर आउनु भएको रहेछ। उहाँ काशी राजाका दरबारमा हुनुहुँदो रहेछ। सारा नगरवासीहरूले उनै जसको नाम चलेको छ उसकै स्वागतका लागि उनीहरू तयारी भइरहेका छन्। तर मलाई एक मुठी पनि आज भिक्षा दिएनन्। साह्रै दुखी भए यिनी। ठिकै छ, भगवानको जस्तो कृपा थियो। जे हुन्छ राम्रैका लागि हुन्छ देवी। ठिकै छ, हाम्रा घरमा पनि आइहाल्नुहुन्छ कि? उहाँ त महान हुनुहुन्छ। आउनुभयो भने त हामीले पनि त केही न केहीले त स्वागत गर्नु पर्यो नि। यसरी भनिसकेपछि जो शुक्ल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, ब्राह्मणकी पत्नीको नाम थियो विद्रुमा। विद्रुमाले भनिन्, अरे पतिदेव, हाम्रो घरमा के छ र? 2 दिन 5 दिन अगाडिदेखिको बासी अन्न छ हाम्रो घरमा। भगवानका लागि चढाउन ल्याइएको यिनै पत्र पुष्प फल तोयहरू छन्। हामीसँग के छ र? केही पनि छैन। हाम्रो केही पनि नभएको घरमा उहाँ किन आउनुहुन्छ र? आउनुहुन्न होला। यस्तो संवाद चलिरहेको थियो। यता श्री बाल गणेश आफ्ना साथीहरूसँग खेलिराख्नु भएको छ नगरमा। यता ब्रह्माजीले भन्दै हुनुहुन्छ, सबालो बाल मध्ये तु त्रिक्रीडे कौतुकान्वितः राजा भद्रासन गतो नृत्यं सर्वजनैः सह।
ब्रह्माजीले भन्नुभयो श्री गणेश बालकहरूको बीचमा यता आनन्दपूर्वक खेलिराख्नु भएको छ, अब उता अर्को के भइरहेको छ त भन्दा जब काशीराज राज सिंहासनमा बसिराख्नु भएको थियो त्यो समयमा सनक र सनन्दन गरेका दुईजना ऋषिहरूको आगमन भएको छ। कहाँ? काशीनगरमा। जब काशी राजाले सनक सनन्दन दुवै ऋषिलाई देख्नुभयो, हतार हतार उठेर दण्डवत प्रणाम गर्नुभयो, अलगो आसनमा राखेर पूजा गर्नुभयो। हजुर के कामले मेरो दरबारमा आउनुभयो? हजुरहरू के कामले मलाई दर्शन दिनका लागि आउनुभयो? आज म धन्य भएको छु। हजुरहरू जस्ता ब्राह्मणहरूको सेवा गर्न मैले पाएँ, आज म धन्य भएको छु। मैले कमाएको यो सम्पत्ति पनि धन्य भएको छ। अलिकति भए पनि मेरा अमङ्गलहरू हटेका छन्, अलिकति भए पनि मेरो विघ्न हटेको छ। आज मैले के सेवा गर्नु पर्यो हे प्रभु भनी बक्सियोस् भनेर काशी राजाले सनक र सनन्दन नाम गरेका दुई ऋषि ब्राह्मणहरूलाई भन्नुभयो। त्यस पछाडि यी दुई सनक र सनन्दन नाम गरेका ऋषि ब्राह्मणहरूले भने मुनीनाम न्यस्तदण्डानाम निस्पृहाणञ्च सर्वदा। हे राजन, सम्पूर्ण कामनाहरूका फल प्राप्त गरी कामनाभन्दा माथि उठेका परब्रह्म स्वरूप लीला बिहारी कश्यप ऋषिका छोरा तपाईँको घरमा आफ्नो अद्भुत पुरुषार्थ देखाएर अनेक थरी आश्चर्यजनक कार्य गर्दै हुनुहुन्छ अरे, यो हामीले सुनिरहेका छौँ भन्ने कुरा हामीले थाहा पाएर अब उहाँको दर्शनका लागि हामी यहाँ आएका हौँ। यसरी यहाँ चर्चा भइरहेको थियो। चर्चा हुँदा हुँदै बाल श्री गणेश पनि त्यहाँ आइपुग्नुभयो। राजाले भन्नुभयो उहाँ नै यिनै हुन् बालक जो कश्यप नन्दन मेरा दरबारमा आजसम्म उहाँ बसिराख्नु भएको छ भनेर काशी राजाले देखाउनु भयो। त्यो समयमा श्री बाल गणेश कस्तो हुनुहुन्थ्यो त भन्दा श्री बाल गणेश त केटाकेटीहरूसँग खेलेर धुलो मैलो भएर त्यहाँ आउनु भएको थियो। श्री बाल गणेशको हातमा एउटा लड्डु थियो। 5 प्रकारका उत्तम खाद्य पदार्थहरूले सम्पन्न त्यस लड्डुलाई लीलापूर्वक हातमा धारण गरिराख्नु भएको थियो। हात कस्तो थियो? फोरै फोर थियो। जब यी ऋषिहरूले देखे, सनक र सनन्दनले देख्ने बित्तिकै राजा पनि हाँसिराख्नु भएको थियो। यिनै हुन् तपाईहरूले खोज्नु भएका बालक भनेर भनेपछि ऋषिहरूले सम्बोधन गर्दै भने यी जो बाल गणेशको रूपमा तपाईँले भन्दै हुनुहुन्छ, राजालाई सम्बोधन गर्दै भने यो कसरी हुन सक्दछ? यो हुन सक्दैन। किन हुन सक्दैन? किनभने जो ब्राह्मणका छोरा हुन्, ऋषिका छोरा हुन्, उसमा शुद्धताको विचार हुन्छ। उसमा कुन बेला के गर्न हुन्छ, कुन बेला के गर्न हुँदैन। यो लड्डु हेर्नुहोस् त, यस्तो फोहोर हातमा लिइरहेका छन्। हात धोएर खानुपर्छ कि हात नधोइकन खानुपर्दछ, यो सबै कुरा पक्कै पनि संस्कारमा हुर्किएका व्यक्तिलाई थाहा हुन्छ। कश्यपका छोरा भनिसकेपछि पक्कै पनि संस्कारी हुनुपर्दछ। तर यिनमा त केही संस्कार छैन। के छुन हुन्छ, के छुन हुँदैन, त्यो पनि यिनमा आचार विचार केही पनि छैन। यिनी बाल गणेश हुन् भनेर कसरी पत्याउने? यिनलाई नमस्कार गर्दा त हामी पनि कलङ्कित हुन्छौँ। हेर्नुहोस्, यस्तो भाव ऋषिहरूमा प्रकट भयो। ऋषिहरूले यसरी भने। अब श्री गणेश भगवानले यो कुरा सुन्नुभयो। श्री गणेश भगवानले यो कुरा सुन्ने बित्तिकै श्री गणेश भगवानले भन्नुभयो तपाईँहरूको ज्ञान कता गयो? हे ऋषिहरू, तपाईँहरूको ज्ञान कता गयो? स्वर्ग छाडेर व्यर्थमा परिश्रम गरेर किन तपाईँहरू यहाँ आउनुभयो? तपाईँहरूको ज्ञान त शून्य रहेछ। तपाईँहरू जस्ता ज्ञानी पुरुषहरूले बोल्ने कुरा यही हो। तपाईँहरू जस्ता ज्ञानी पुरुषहरू पनि सामान्य मानिसको व्यवहार गर्दै हुनुहुन्छ भनिसकेपछि सामान्य मानिसहरूको हालत के होला? श्री गणेशका यस्ता कुरा सुन्ने बित्तिकै दुवै ऋषिहरूले भने हे काशीराज, राजालाई सम्बोधन गर्दै भने जो मायामय देवताको मायाबाट मोहित भएको बालक रहेछ, यो अझै पत्याइरहेका छैनन्। ती दुवै ऋषिहरूले काशी राजालाई सनक र सनन्दनले भन्दैछन् मायामय देवताको मायाबाट मोहित भएको बालक रहेछ यो। हाम्रो यहाँ बस्नुको कुनै औचित्य छैन। हामी चाहिँ हिँड्यौँ। अब यी बालकलाई हामीले मान्नुपर्ने कुनै पनि औचित्य छैन। किनभने पक्कै पनि यिनी श्री बाल गणेश हुन सक्दैनन्, गणेश भगवान हुन सक्दैनन्।
भन्दै अब ती दुवै ऋषिहरूले आज्ञा मागे, हामी यहाँ बस्दैनौँ भनेर आज्ञा मागिसकेपछि राजाले भन्नुभयो, होइन होइन मुनिवर, मेरो दरबारमा आइसकेपछि, मेरो घरमा आइसकेपछि केही न केही नखाई त हिँड्न हुँदैन, खानै पर्दछ, भोजन गरेर जानुहोस् भन्दाखेरि पनि ऋषिहरूले मान्नु भएन। होइन, हामी राजाको अन्न खाँदैनौँ, हामी अर्काको घरमा गएर केही पनि खाँदैनौँ, त्यसैले हामी चाहिँ हिँड्यौँ। दुवै ऋषिहरू अब राजाको दरबारबाट निस्किएर हिँडे। मणिकर्णिका घाटमा उनीहरू काशीको मणिकर्णिका घाटमा गए। सनक र सनन्दन जो ऋषि थिए, यी ऋषि ब्राह्मणहरू। भगवान श्री गणेश पनि अब के गर्नुभयो त उहाँले भन्दा सबै बालबालिकाहरूका साथमा अब उहाँ फेरि खेल्न जानुभयो। घुम्दै अब उहाँ पनि त्यसै मणिकर्णिका घाटतिर जानुभयो। अब त्यहाँ गएर नुहाउनुभयो। नुहाइसकेपछि उहाँले थाहा पाउनुभयो कि शुक्ल नाम गरेका ब्राह्मणले मेरो पूजा गरिरहन्छन्, मेरो भक्तिभाव गरिरहन्छन्, तर यता नगरवासीहरूले भने मेरो स्वागतका लागि भनेर 84 व्यञ्जनहरू तयार बनाएका छन्, तर मेरा भक्तका घरमा त केही पनि छैन। मेरो भक्तका घरमा त केही पनि छैन, तर यता नगरवासीहरूमा त अहम भाव भरिएको छ कि सबैभन्दा पहिले त मेरै घरमा आउनुहुन्छ भनेर उनीहरूले झकिझकाउ बनाएका छन्। आफ्ना घरमा दीपावली मनाइरहेका छन् मेरो स्वागतका लागि। तर हेर, मेरा बिचारा प्यारा भक्त शुक्ल नाम गरेका ब्राह्मण कति दुखी छन्। उसलाई भिक्षा माग्नका लागि आउँदाखेरि पनि भिक्षा नदिकन यी नगरवासीहरूले पठाए भनेपछि यी नगरवासीहरूमा कति अहङ्कार भरिएको रहेछ। यी नगरवासीहरूले भगवानले कस्तालाई मन पराउनुहुन्छ त्यो पनि आजसम्म थाहा पाएनन् भनेपछि मैले यिनीहरूलाई पहिले दर्शन दिनुभन्दा मेरो भक्तलाई दर्शन दिए भने म पनि भक्तवत्सल हुँ भन्ने कुरा सबैलाई थाहा हुन्छ। श्री गणेश भगवानले यो सबै कुरा बुझ्नुभयो। हो प्यारा भक्त सज्जन वृन्दहरू, उहाँले बुझ्नुभयो। तुरुन्त उहाँ आफ्ना केही साथीहरूका साथमा ब्राह्मणका घरमा जानुभयो। भक्तवत्सल भगवानको जय होस्। को ब्राह्मणका घरमा? शुक्ल नाम गरेका ब्राह्मणका घरमा जानुभयो। दुवै दम्पतिले भगवानलाई आफ्नो घरमा आउनु भएको देखिसकेपछि आँखाबाट हर्षका आँसु बगाए। ओ हो प्रभु, आज सारा नगरवासीहरूले सारा झकिझकाउ बनाएका छन्, आफ्ना मोहल्ला सजाएका छन्, आफ्नो नगर सजाएका छन्, घर सजाएका छन्, तर मेरो घरमा त अँध्यारो छ, एउटा बत्ती बाल्ने पनि मसँग सामर्थ्य छैन मेरो घरमा, तर हजुर यहाँ आउनुभयो। अरे प्रभु, तपाईँ यहाँ आउनुभयो। रोमाञ्चित भएको छ शरीर, बरबर आँखाबाट आँसु झरेका छन् शुक्ल नाम गरेका ब्राह्मण र उनकी पत्नीको आँखाबाट। भगवान श्री गणेशले भन्नुभयो, म त भावको भोको छु, म त पदार्थको भोको छुइनँ, म भावको भोको छु। त्यसैले तपाईँहरूको यो श्रद्धा, जुन भक्ति छ, जुन भाव छ, यसलाई मैले नकार्न हुँदैन। तपाईँहरूको यो आँसुलाई मैले पुस्नु पर्दछ। म पनि भक्तवत्सल हुँ। रोमाञ्चित भएको त्यो शरीर छ कसको? शुक्ल नाम गरेका ब्राह्मण र उनकी पत्नीको आँखाबाट आँसु बगिरहेका छन्। एक मुहुर्तपछि राम्ररी होसमा आए ती दुवै दम्पति र जगतका स्वामी श्री गणेशलाई नमस्कार गरे। त्यस पछाडि प्रार्थनाको स्वरमा शुक्ल ब्राह्मणले भने, हे भगवान, हजुरको नाम संसारमा दीननाथ भनेर प्रसिद्ध छ। त्यस नामले सबै पापहरूको नाश गर्दछ। आज मेरो घरमा पाउले टेकेर हजुरले आफ्नो नाम र हाम्रो जन्म सार्थक बनाइदिनु भएको छ। म माथि कृपा गरी हजुर काशीका ठुला ठुला महलहरूलाई छाडेर एउटा खरले छाएको झुपडीमा पाल्नु भएको छ। मेरो वंश धन्य भयो, मेरो जन्म धन्य भएको छ, मेरो ज्ञान धन्य भयो र मेरो उमेर पनि धन्य भएको छ। यसरी बारम्बार शुक्ल नाम गरेका ब्राह्मणले श्री गणेश भगवानलाई दुई कर जोडी प्रार्थना गरिरहेका छन्। श्री गणेशका दुवै चरण अब शुक्ल नाम गरेका ब्राह्मणले आफ्नो शक्ति अनुसार पखाले, चरण धोइदिए, गोडा धोइदिए र त्यो गोडाको पानी खाए। आज ब्राह्मणले ब्राह्मणको गोडाको पानी खाइरहेका छन्। प्यारा भक्त सज्जन वृन्दहरू, त्यो जललाई आफ्नो शिरमा छर्किए।
शिरमा धारण गरे। त्यस पछाडि शुक्ल ब्राह्मणले चन्दन, अक्षता, फूल, माला, धूप, दीप, आफूसँग जे पदार्थ थियो, शमीको पात र विभिन्न फल फूलहरूले श्री गणेश भगवानको पूजा गरे। आफूसँग जे थियो त्यही खानेकुरा अगाडि राखिदिए। उहाँहरूसँग त खानेकुरा नै के थियो र? अब जो शुक्ल नाम गरेका ब्राह्मणकी पत्नी हुनुहुन्थ्यो, उहाँको नाम थियो विद्रुमा। उहाँले श्री गणेश भगवानलाई भन्नुभयो, प्रभु हामीसँग त केही पनि छैन, मैले भगवान श्री गणेशलाई नराम्रो अन्न कसरी दिउँ? तपाईलाई मैले कसरी नराम्रो अन्न दिउँ? हाम्रो घरमा त 4-5 दिन अगाडिदेखिको बासी अन्न छ। त्यही अन्नलाई पनि सुकाएर पिँधेर पिठो बनाएकी छु। अब यो अन्न मैले कसरी दिउँ? श्री गणेश भगवानले यो समयमा भन्नुभयो, हे आमा, हजुरको घरमा जस्तो अन्न छ त्यो मलाई दिनुहोस्। भक्तिपूर्वक समर्पण गरिएको नमिठो अन्न पनि मलाई अमृत जस्तो लाग्दछ, तर भक्तिपूर्वक मलाई दिएको हुनुपर्दछ। भक्त्या दत्तं कदन्नं मे धिकं स्यादमृतादपि विषं भवति यद्दत्तं दम्भेनाश्रदयान्वितम्। नमिठो अन्न पनि मलाई अमृत भन्दा मिठो लाग्दछ, जसले भक्तिपूर्वक अर्पण गर्दछ, दम्भपूर्वक श्रद्धाले जे कुरा दिन्छ त्यो राम्रो भए तापनि विष समान हुन्छ। हे मेरी माता, हे मेरी आमा, श्री गणेश भगवानले यसरी भन्नुभयो ब्राह्मण पत्नीलाई। भगवानका यी कुरा सुनेर ब्राह्मणीले ठुला ठुला पातमा चिल्लो नराखेको भात, अनेक थरी अन्नहरू पिसेर बनाएको पिठो भगवानका अगाडि राखिन्, तर मनै लाज पनि मान्दैछिन्। मिठो खानेकुरा छैन। पिठो सामुमा भाँडामा तेल राखेकी छन् अलिकति। त्यो देखेर भगवानका साथमा आएका बालकहरू हाँस्न थाले। श्री गणेशलाई खानेकुरा दिएको देखेर हाँस्न थाले, किनभने उनीहरूले त मिठो मिठो खाएका थिए। ती बालकहरूले त कहिले यस्तो देखेका थिएनन्, यस्तो नमिठो चिज। तर भगवानले भने जे टक्र्याएकी थिइन् ब्राह्मणीले त्यसलाई मिठो पकवान समान मानेर खाइदिनु भयो। प्रत्येक गाउँसँगै पानी पिउनु भयो र बलपूर्वक दिएको अन्न निल्नु भयो। त्यस पछाडि ऋषिले भोजन पात्रमा अब पकाए जति भात पस्किए। पानी धेरै राखेर पकाएको हुँदा माडले भरिएको थियो। त्यो गिलो थियो त्यो भात, त्यो भोजन चारैतिर बग्न थाल्यो। पातमा पस्किएको भोजन भगवानले त्यो चारैतिर बग्दै गरेको भोजनलाई पनि 2 हातले सोर्न थाल्नुभयो, थाम्न थाल्नुभयो, तर थाम्न सक्नु भएन। त्यसपछि उहाँले 2 हातले थाम्न नसकेपछि उहाँले 10वटा भुजा धारण गर्नुभयो। 10वटा भुजा धारण गर्नुभयो श्री गणेश भगवानले, र 10 भुजा रूप धारण गरेर श्री गणेश भगवानले यी 2 दम्पतिलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। भक्तवत्सल भगवानको हेर्नुहोस्, ती हातद्वारा उहाँले सम्पूर्ण भोजन अब ग्रहण गर्नुभयो। 10वटा हातबाट उहाँले त्यो भोजनलाई ग्रहण गरिदिनु भयो। त्यो समयमा त्यहाँ जति पनि मानिसहरू थिए ती मानिसहरूले आश्चर्यपूर्वक भगवानको त्यो रूप देखेर हातले ताली बजाएर हाँस्न थाले। वाह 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 प्रभु, 84 व्यञ्जन तयार बनाइएको छ अरूको घरमा, तर तपाईले यहाँ आएर यो माडले भरिएको यो भात खाँदै हुनुहुन्छ। वाह वाह। हेर्नुहोस्, सबैले श्री गणेशलाई गिज्याए। तिनले ब्राह्मणीलाई भने तपाईले घुँडाघुँडीसम्म आउने गरी पानी राखेर अपूर्व भोजन पकाउनु भएको रहेछ। हेर हेर, अहिले यी गणेशले खाइरहेका छन्। यसो भन्दै ती व्यक्तिहरूले गिज्याए त्यो समयमा। तर श्री गणेश भगवानले बाँकी रहेको सबै भोजन खानुभयो। त्यस बेलामा श्री गणेश भगवानका साथमा बसेर जो बालकहरूले, जो मानिसहरूले अलिअलि भए पनि प्रसादी खाए, चाखे, त्यो समयमा ती व्यक्तिहरू पछाडि गएर देवता समान भए। तर त्यो समयमा भगवानले यसरी खाइरहेका बेलामा
जसले गिज्याए श्री गणेश भगवानलाई, जसले दाँत देखाएर हाँसे र हाँसिरहेका थिए, तिनीहरूलाई पछाडि गएर धेरै ठुलो कष्ट आइलाग्यो, धेरै ठुलो चिन्ता पर्यो। यहाँनिर ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, अब श्री गणेश भगवानले यसरी शुक्ल नाम गरेका ब्राह्मणका घरमा गएर भोजन खाइराख्नु भएको छ। उता काशी नगरीमा भगवान श्री गणेश हराउनु भयो, यो चर्चा चल्यो। नहुन गएका श्री बाल गणेश कहाँ गए? कोलाहल मचियो त्यहाँ। गणेश त शुक्ल ब्राह्मणको घरमा गएर माडले भरिएको भात खाइरहेका छन्। केही मानिसहरूले यसरी राजा कहाँ गएर सुनाइसकेपछि राजा पनि छक्क परे। त्यो समयमा अब जो शुक्ल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, उता राजाले अब बाल गणेशलाई लिनका लागि आफ्ना सैनिकहरूलाई पठाए। यता शुक्ल नाम गरेका ब्राह्मणले भन्नुभयो श्री गणेश भगवानसँग, तपाईले काशी नगरवासीहरूले त्यत्रो ठुलो बन्दोबस्त गरेका थिए, तर त्यहाँ जानु भएन। हजुर मेरो घरमा आउनुभयो, मैले माग्न सक्ने केही पनि छैन अब, र मैले अरू गर्न सक्ने केही पनि छैन। अब बाल गणेश भगवानले भन्नुभयो, तपाईले के चाहनुहुन्छ वरदान माग्नुहोस् भनेर भन्दा पनि शुक्ल नाम गरेका ब्राह्मणले केही पनि माग्नु भएन। उहाँले भन्नुभयो, हे भगवान अन्ते मोक्षञ्च मे देहि येन नावर्तते पुनः न संसार सुखे चित्तम रमते मे विनायकः। हजुरमा मेरो स्थिर अचल भक्ति रहिरहोस्, अन्तमा मोक्ष प्राप्त गर्न सकूँ, जुन मोक्ष पाएपछि मैले फेरि जन्मनु पर्ने छैन। हे श्री गणेश, मेरो मन संसारको सुखमा रमाउँदैन, त्यसैले मलाई त मोक्ष चाहिन्छ। ब्रह्माजीले अगाडि गएर भन्नुभयो, अब श्री गणेश भगवानले ठिकै छ तथास्तु भनेर ब्राह्मण दुवै पति पत्नीलाई आशीर्वाद दिनुभयो र आशीर्वाद दिएर उहाँ अब 2 हातको भन्नुभयो। पहिले जस्तो थियो अब अहिले उहाँ उस्तै भन्नुभयो। शुक्ल ब्राह्मणलाई उहाँले इन्द्र भवन भन्दा पनि राम्रो रत्न र सुवर्ण आदि धातुले शोभायमान आवास दिनुभयो। अब त्यो समयमा उहाँको आशीर्वाद भयो। केही समय पछाडि अब शुक्ल नाम गरेका ब्राह्मणको पनि दरबार जत्रै घर हुन लाग्यो। हेर्नुहोस्, भगवानको आशीर्वाद भयो भने दिनको 2 गुना, रातको 4 गुना हाम्रो घरमा केही न केही सुख बढेर जान्छ, धनधान्यको वृद्धि भएर जान्छ। उहाँले तिनलाई अत्यन्त राम्रो रूप पनि दिनुभयो र ज्ञान एवं सम्पत्ति पनि दिनुभयो। यसरी बालकहरूद्वारा घेरिएका भगवान श्री गणेश दुवै दम्पतिलाई वरदान दिएर अब ब्राह्मण दम्पतिसँग अनुमति प्राप्त गरी आफ्ना बाल मित्रहरूका साथमा अब त्यहाँबाट अन्यत्रैतिर खेल्नका लागि जानुभयो। अगाडि गएर ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासलाई, व्यालोकयं स्तं नगरे तस्मिन् सर्वे महाजना विधाय पूजा सामग्रीं भोजनस्याप्यनेकदा। काशीका नगरवासीहरूले श्री गणेशलाई आफ्नो नगरमा खोजिरहेका थिए। पूजा सामग्रीहरू पनि तयार बनाएका थिए, घर घरमा विभिन्न सजिसजाउहरू गरेका थिए, तर श्री गणेश भगवान आउनु भएन। भनिसकेपछि कोही व्यक्तिहरू शुक्ल नाम गरेका ब्राह्मणका घरमा श्री गणेश जानुभएको छ भन्ने थाहा पाइसकेपछि अब शुक्ल नाम गरेका ब्राह्मणका घरमा पुगेछन् कोही व्यक्तिहरू खोज्दै खोज्दै। यता राजाले शुक्ल नाम गरेका ब्राह्मणका घरमा गणेश छन् अरे, त्यहाँ गएका छन् अरे भनेर थाहा पाइसकेपछि सैनिकहरू पठाएका थिए। उनीहरू पनि आए, तर आएर हेर्दाखेरि शुक्ल नाम गरेका ब्राह्मणका घरमा श्री गणेशलाई उनीहरूले भेटेन। नभेटिसकेपछि अब उनीहरू त्यहाँबाट फर्के। यता श्री गणेश भगवान भने अलिअलि खेल्नुभयो केही समय, त्यस पछाडि तुरुन्त उहाँ आउनुभयो र काशी राजको दरबारमा पहिले जताबाट पस्नुहुन्थ्यो त्यताबाट पस्नु भएन, अर्कैतिरबाट पस्नुभयो र आफ्नो शयन कक्षमा आएर उहाँ निदाउनुभयो, सुत्नुभयो। अब खोज्दै खोज्दै मानिसहरू जहाँ भगवान श्री गणेश सुत्नु भएको थियो शयन कक्षमा त्यहाँ नै पुगे र त्यहाँ पुगेर अब श्री गणेश भगवानलाई रिसाएर निन्दा गर्दै भन्न थाले, अरे कति हलुका स्वभावका मानिस हुन् यिनी, कति हलुका स्वभावका मानिस हुन्। हेर त, यी पिशाच झैँ किन दरिद्रको घरमा जान्छन्, पिशाच झैँ दरिद्रका घरमा गएर यिनले भोजन गरे, भोजन पनि कसरी गरे। हेर त, पातमा पस्किएको भोजन वरिपरि छरिरहेको थियो, त्यसलाई बटुलेर खाए।
हामीले त हाम्रो घरमा 84 व्यञ्जन तयार गरेका थियौँ, तर हाम्रो घरमा यिनी किन आएनन् भनेर अब त्यहाँ श्री गणेश भगवान सुतिरहेका ठाउँमा गएर चिच्याउन थाले। श्री गणेश भगवानले यो सबै कुरा बुझिराख्नु भएको छ, सुनिराख्नु भएको छ। हेर्नुहोस्, श्री गणेश भगवान उहाँ सुतिराख्नु भएको थियो। अब श्री गणेश भगवान बिउजनु भयो। बिउजिसकेपछि सबैले कराए, सबैले रिसाए, हामीले हाम्रो त्यत्रो हो तयारी गरेका थियौँ, तर हजुर आउनु भएन, किन आउनु भएन? श्री गणेश भगवानले भन्नुभयो, मैले त अहिले शुक्ल नाम गरेका ब्राह्मणका घरमा गएर पेटभरि खाइसकेको छु, तर नगरवासीहरूले भने होइन प्रभु, हाम्रो घरमा जाउँ, हाम्रो घरमा जाउँ, हाम्रो घरमा गएर तपाईँले खानै पर्दछ भनेपछि फेरि श्री गणेश भगवानले भन्नुभयो, उदरम परिपूर्णम मे यातुम शक्तिश्च नास्ति मे। जति खाए पनि, जसरी खाए पनि मेरो पेट भरिएको छ, मेरो हिँड्ने तागत छैन, किनकि म टन्नै अगाएको छु। त्यसैले म केही बेर विश्राम गर्छु। म हिँड्न सक्नेकै अवस्थामा छैन, म हिँड्न सक्दिनँ अहिले। श्री गणेश भगवानले यसरी भनिदिनु भयो। अब त्यो समयमा भगवानले भक्तको परीक्षण गर्दै हुनुहुन्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, हामीले पनि 84 व्यञ्जन तयार गऱ्यौँ भनेर हामी पनि मक्खर नपरौँ। भगवान श्री गणेशलाई 21वटा लड्डु, 108वटा लड्डु हामीले चढाउँदैछौँ भनेर हामीले मक्खर नपऱ्यौँ, तर हामीले कस्तो हिसाबमा चढाउँदैछौँ? के साँच्चै भक्तिभाव र श्रद्धापूर्वक हामीले चढाउँदैछौँ त? त्यसमा भर पर्नु पर्दछ हामीले। अब यहाँ के भयो त भन्दा, अब यहाँ जति पनि तमोगुणी व्यक्तिहरू थिए, रजोगुणी व्यक्तिहरू थिए, उनीहरूमा रिस राग अहङ्कार आइहाल्यो। अब हेर्नुहोस् है, रिस राग अहङ्कार आइहाल्यो। अरे दम्बी, अरे पाखण्डी, तिमी त्यस्ताका घरमा गएर खायौ, तर हामीले बनाएको त्यो सम्पूर्ण भोजनहरू नष्ट भयो तिम्रो कारणले गर्दा। आज हाम्रा सबै भोजनहरू नष्ट भए। हामीले गरेको त्यो सजी सजाउको खर्च अब कसले दिन्छ? यो सबै नष्ट भयो। तिमीले यस्तो दम्बी, तिमीले यस्तो पाखण्डीलाई खुवाउनु भन्दा त बरु हामी आफै खान्छौँ। जसमा तमोगुण भरिएको थियो, रजोगुण भरिएको थियो, उनीहरूमा छिटो रिस आइहाल्छ नि। आफूले अलिकति भनेको भएन भने एकछिन पनि धैर्य धारण गर्न सक्दैनन्। आफूभित्र जस्तो छ त्यो बाहिर निक्लिहाल्छ। तर यहाँनिर त परीक्षण गर्दै हुनुहुन्छ भगवानले, भक्तको परीक्षण गर्दै हुनुहुन्छ। जसलाई मैले कृपा गर्नु छ ऊ सच्चा पात्र छ कि छैन त? भगवानले चाहिँ के यो चेक गर्नुहुन्न होला र? हेर्नुहोस् प्यारा भक्त सज्जन वृन्दहरू, हामी चाहिँ त्यहाँबाट पो फाइदा हुन्छ कि उताबाट पो फाइदा हुन्छ कि भनेर फाइदाका लागि खोजी खोजी हामी चाहिँ जे पनि गर्न तयार। अनि हामीलाई कृपा गर्ने व्यक्तिले पनि त केही न केही त चेक गर्नुहुन्छ होला नि त, त्यत्तिकै त कृपा गर्नुहुन्न होला। हो प्यारा भक्त सज्जन वृन्दहरू, हुन त भगवान प्रतिको यो हाम्रो एउटा श्रद्धा हो, आस्था हो। हेर्नुहोस् हामीमा के बानी हुन्छ भने, जस्तै हाम्रा कोही पनि मित्रहरू भए, परम मित्रहरू भए नि, उनीहरूसँग हाम्रो राम्रो सम्बन्ध भयो भने एक दुईचोटि हामीले फोन गऱ्यौँ, एक दुईचोटि हामीले पहिले बोलायौँ भने अब त्यस पछाडि हामीले के भन्न थाल्छौँ थाहा छ? त्यहाँ हाम्रो कहाँ प्रेम रह्यो, त्यहाँ हाम्रो कहाँ श्रद्धा रहेर। एक दुईचोटि हामीले त्यसो गऱ्यौँ भने ए तपाईँले त मलाई फोन गर्नुहुन्न, तपाईँले त मलाई वास्ता गर्नुहुन्न भने मैले मात्र के वास्ता गर्ने? हामीमा यो स्वभाव हुन्छ। यो स्वभाव राम्रो स्वभाव होइन हो। कतिलाई राम्रो लाग्ला यो शब्द, कतिलाई नराम्रो लाग्ला, तर जसमा प्रेम छ नि भित्रैदेखि, त्यो त व्यापार भइहाल्यो नि। यदि तपाईँले मलाई फोन गर्नुभयो भने म तपाईँलाई फोन गर्छु, यदि तपाईँले मलाई राम्रो दृष्टिले हेर्नुभयो भने म तपाईँलाई राम्रो दृष्टिले हेर्छु। यो त व्यापार सौदा गरेर जस्तो भइहाल्यो नि, यो त स्वार्थ भइहाल्यो नि। चाहे उसले राम्रो तरिकाले हेरोस् अथवा नहेरोस्, आफू चाहिँ सठिक हुने प्रयत्न गरियो, आफू चाहिँ सही हुने प्रयत्न गरियो भने न उसले पनि आफूबाट ज्ञान पाउँछ। हेर्नुहोस्, तर आफैभित्र त्यो स्वभाव छ भने त त्यो भएन। त्यसैले आफूभित्र प्रेम छ, आफूभित्र श्रद्धा छ भने उसले मलाई माया गरोस् कि नगरोस्, तर म त माया गर्छु, म त फोन गर्छु।
उसले मलाई श्रद्धा गरोस् कि नगरोस्, तर म भित्र त श्रद्धा छ नि, मेरो त मन ढुङ्गाको होइन नि, तर म के गर्छु, श्रद्धा गर्छु। यो स्वभाव हामीमा भयो भने मात्र हामी देवता समान हुन्छौँ। नत्र जो कोही हामी देवता समान बन्न खोज्छौँ तर हामी देवता समान भगवान समान हुन सक्दैनौँ। हामी मनुष्य हौँ तर उहाँकै अंश हौँ। फेरि यहाँ हामी कोही कहाँबाट आएका छौँ, कोही कहाँबाट आएका छौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसरी नै यहाँ श्री गणेश भगवानले चेक गर्दै हुनुहुन्छ भक्तको। हेर्नुहोस् त, त्यो समयमा दम्भी पाखण्डी जतिहरू पनि थिए, उनीहरूले पुरै गाली गर्न थाले। गाली मात्रै गरेनन्, उनीहरूले गए यो आउँदैन अब भने तुरुन्त गए, आफूले जति पनि बनाएका थिए चिजवस्तुहरू त्यो सबै आफै खान थाले। तर केही भक्तहरू भने होइन होइन, पक्कै पनि हामीमा त प्रेम छ, चाहे उहाँ हाम्रो घरमा आउनुहोस् चाहे नआउनुहोस्, तर उहाँलाई अर्पण नगरिकन हामी खाँदैनौँ। उहाँ हाम्रो घरमा आउनुहोस् चाहे नआउनुहोस्, उहाँलाई बनाएको चिज हामी खाँदैनौँ, उहाँ पक्कै पनि आउनुहुन्छ, विश्वास छ यो भनेर जति बसेका थिए। अब त्यस पछाडि श्री गणेश भगवानले हेर्नुभयो, केही समय केही घन्टा हेर्नुभयो, ती दम्भी व्यक्तिहरूले खान थालिहाले गएर त्यहाँ भगवान श्री गणेश जानु भएन। अब अरू जति पनि श्रद्धावान व्यक्तिहरू थिए ती व्यक्तिहरूकामा कसरी जानुभयो श्री गणेश भगवान। हेर्नुहोस् है, उहाँले एक रूपलाई अनेक रूपमा परिणत गरिदिनु भयो। हेर्नुहोस्, एक रूपलाई अनेक रूपमा परिणत गर्नुभयो। एको नाना स्वरूपो भूत घटकाश इव स्फुटम। एक रूपलाई धेरै रूपमा उहाँले बाँड्नुभयो। जसले श्री गणेशका मूर्तिको ध्यान गरिरहेका थिए, ती ध्यानमा लागिरहेका मानिसहरूलाई देखेर श्री गणेश भगवान अनेक रूपमा परिणत हुनुभयो। जसरी गाग्राभित्र आकाश रहन्छ, हजारौँ गाग्राहरूमा हजारौँ आकाश रहन्छ, र ती गाग्राहरू फुटेको बेला त्यहाँभित्रका आकाश महाआकाशमा मिल्दछन्। जसरी पानीले भरिएका भाँडाहरूमा सूर्यको प्रतिबिम्ब पर्दछ, एउटै सूर्य पनि अनेक देखिन्छन्। त्यस्तै भगवानले पनि त्यति बेला आफूलाई अनेक रूपमा परिणत गराउने इच्छा गर्नुभयो र आफ्नो इच्छा अनुसार भगवान कुनै घरमा गई पलङमा बस्नुभयो, कुनै घरमा गएर जप गर्दै गरेको अवस्थामा उहाँ देखिनुभयो, कुनै घरमा उहाँ दान गर्दै हुनुहुन्थ्यो, कुनै घरमा भोजनका लागि तयार हुँदै हुनुहुन्थ्यो, कुनै घरमा वेद वेदाङ्ग जस्ता विषयहरू शिष्यहरूलाई अर्थसहित पढाइराख्नु भएको थियो, कुनै घरमा उहाँ शास्त्रको व्याख्यान गर्दै हुनुहुन्थ्यो, कहीँ आफै पुस्तक लिएर पढ्दै हुनुहुन्थ्यो, कहीँ हिँड्दै हुनुहुन्थ्यो, कहीँ त्यहाँ नगरवासीका जति पनि बालिकाहरू थिए बालिकाहरूका साथमा उहाँ खेलिराख्नु भएको थियो, कति बालकहरूका साथमा खेलिराख्नु भएको थियो। त्यो एउटै रूपले अनेक रूप धारण गर्नुभयो। हेर्नुहोस् प्यारा भक्त सज्जनवृन्दहरू, भगवान श्री कृष्णले त्यो महाराज लीलामा हजारौँ गोपिनीहरू थिए त्यहाँ, त ती हजारौँ गोपिनीहरूका बीचमा एउटा श्री कृष्णले हजारौँ रूपलाई धारण गरे जस्तै यहाँ भगवान श्री गणेशले पनि हजारौँ रूपलाई धारण गरिदिनु भयो र सबै नगरवासीहरूका घर घरमा उहाँ जानुभयो। जो जो दम्भी थिएनन्, जो जो पाखण्डी थिएनन्, जसले अहिलेसम्म पनि पक्कै श्री गणेशजी हाम्रो घरमा आउनुहुन्छ पक्कै भनेर विश्वासका साथमा बसेका थिए, ध्यान गरेर बसेका थिए, उनीहरूका घरमा जानुभयो। जसले अघि गएर भोजन ग्रहण गरे, जसले गाली गरे, जसले पाखण्डी हो भनेर भने, त्यहाँ श्री गणेश भगवान जाँदा पनि जानु भएन। हेर्नुहोस्, अब श्री गणेश भगवानले यसरी अनेक रूप धारण गरेर सबैको घरमा भोजन गरिरहेका छन् भनेर थाहा पाइसकेपछि काशीराज पनि छक्क परे। अरे यो के लीला भइरहेको छ? सनक र सनन्दन दुई ऋषिहरू जो काशीराजका दरबारबाट यी पनि परमात्मा हुन सक्दछन् र आचार विचारको नियम नै नराख्ने यस्ता पनि परमात्मा हुन सक्दछन् र भनेर मणिकर्णिका घाटतिर स्नान गर्नका लागि गएका थिए। ती सनक र सनन्दनले पनि यो सबै लीलाहरू नगरवासीका घर घरमा देखिसकेपछि यी सनक र सनन्दन नाम गरेका जो दुई ऋषिहरू थिए उनीहरू पनि छक्क परे। हेर्नुहोस् प्यारा भक्त सज्जनवृन्दहरू, छक्क परे। भगवानले सबैलाई कृपा गर्नुभयो। अब सनक र सनन्दनले यो सबै लीला देखिसकेपछि अन्तिममा गएर यिनीहरूले पनि हार खाए र श्री गणेश भगवानको स्तुति गर्न थाले। सर्वेषां कारणानां त्वं कारणं कारणातिगः ब्रह्मस्वरूपो ब्रह्माण्ड कारणं व्यापकः परः। हे भगवान, हजुर
सबै कारणका पनि कारण भइबक्सन्छ र कारणभन्दा पनि पर हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, सर्वोत्तम हुनुहुन्छ र यस ब्रह्माण्डका मुख्य कारण पनि हजुर हुनुहुन्छ। त्यसकारण हजुरलाई ब्रह्मरूप भनेर नमस्कार हामी गर्दछौँ। अब अघि त हामीले चिनेनौँ, हजुरलाई त हामीले आचार विचार नभएको भनेर गाली गऱ्यौँ, तर अहिले हामीले आएर चिन्यौँ हजुर त सर्वव्यापक हुनुहुँदो रहेछ, हजुर नै सृष्टिकर्ता हुनुहुँदो रहेछ, हजुर नै पालनकर्ता हुनुहुँदो रहेछ, हजुर नै संहारकर्ता हुनुहुँदो रहेछ। नाना रूप लिएर हजुर उनै शिव बन्नुहुँदो रहेछ, उनै विष्णु बन्नुहुँदो रहेछ, उनै ब्रह्मा बन्नुहुँदो रहेछ, हजुर नै सबै थोक हुनुहुँदो रहेछ, हजुर नै सबैका रक्षक हुनुहुँदो रहेछ। बारम्बार यी सनक र सनन्दन दुवै ऋषिहरूले बुझे, चिने र चिनिसकेपछि यसरी बारम्बार स्तुति गरिरहेका छन्। यी दुवैको स्तुति सुनेर बालरूप जो श्री गणेश भगवान हुनुहुन्थ्यो, कौतुक गर्न निपुण र मायाका स्वामी भगवान विनायकले प्रीतिपूर्वक अब दुई ऋषिहरूको समीपमा आउनुभयो तुरुन्त र उहाँहरूलाई भन्नुभयो, तपाईहरू मेरो कृपाबाट अब तत्त्वज्ञ र सर्वज्ञ हुनुहुनेछ। अघिसम्म त तपाईहरूमा भएको ज्ञानको पनि काम थिएन, किनकि तपाईहरूको ज्ञानमा पनि विघ्न उत्पन्न भएको थियो, तपाईहरूको ज्ञानले पनि काम गरेन, मलाई चिन्न सक्नु भएन। तर अब मेरो स्तुति गर्नुभयो, अब तपाईहरूको ज्ञानमा कसैले पनि विघ्न लगाउन सक्ने छैन। अब तपाईहरू सर्वव्यापक हुनुहुनेछ, अब तपाईहरूले सबैलाई तपाईहरूको नजिकमा आउने बित्तिकै चिन्नुहुनेछ, यो शक्ति मैले दिएँ भनेर यसरी भगवान श्री गणेशले वरदान दिनुभयो। यी दुवै ऋषिहरूले यो लीला देखेर छक्क परे। हेर्नुहोस्, वरद विनायकका रूपमा उहाँले दर्शन दिनुभएको थियो को श्री गणेश भगवानले ऋषिहरूलाई, र श्री गणेश भगवानले पनि यसरी दर्शन दिनुभयो र त्यो वरद विनायक श्री गणेशको रूपलाई उहाँले हराइदिनुभयो, उहाँ अन्तर्ध्यान हुनुभयो। श्री गणेशको यो लीला देखेर चकित भएका सनक र सनन्दन पनि उत्तम अब स्वर्गतर्फ फर्के, छक्क पर्दै फर्के। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, अब काशीराजले पनि श्री गणेशको यस्तो अद्भुत लीला देखिसकेपछि अब वरद गणेशको अब पूजा गरे। काशीराजले पनि पूजा गरे, यज्ञ गरे वरद गणेशको नाममा। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, मैले विशुद्ध भिक्षा कर्मले जीवन यापन गरिरहने शुक्ल ब्राह्मणको चरित्र सुने। हे पितामह, हे ब्रह्माजी, मैले सुने शुक्ल नाम गरेका ब्राह्मण भित्र कति भक्तिभाव थियो, श्री गणेश भगवानले कसरी आशीर्वाद दिनुभयो त्यो मैले सबै सुने। उहाँको कृपा भएपछि अब शुक्लको घर इन्द्रको दरबार भन्दा पनि राम्रो देखियो भनेर हजुरले भन्नुभयो, यो सबै मैले सुने। ब्रह्माजीमा जुन ज्ञान थिएन त्यो ज्ञान पनि अब शुक्ल नाम गरेका ब्राह्मणलाई गणेश भगवानले दिनुभयो, त्यो पनि मैले सुने। यो सबै के को कारण हो? कुनै न कुनै पूर्व जन्ममा गरेको पुण्य नभइकन त यो जन्ममा सामान्य दुःख पाए तापनि यति छिटो कोही पनि समृद्धशाली हुँदैन। तर यी शुक्ल नाम गरेका ब्राह्मण यति छिटो समृद्धशाली बन्नुको कारण चाहिँ के हो त? ल, श्री गणेश भगवानले आशीर्वाद दिनुभयो, तर यो भक्तिभाव र श्रद्धा कहाँबाट आयो त यिनमा? के हो त भनेर यसरी प्रश्न गर्नुभयो वेदव्यासजीले। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, सम्यक पृष्ठम त्वया व्यास परमेश कथायतः पुनाति प्राश्निकम श्रोत्रिन भक्तारम भक्तितः श्रुता। हे व्यास, तपाईले राम्रो कुरा सोध्नु भएको छ। भगवान श्री गणेशको कथाले जसले प्रश्न गर्दछ, प्रश्न गर्नेवालालाई, उत्तर दिनेवालालाई र त्यो सुन्नेवालालाई सबैलाई के गर्दछ? पवित्र गर्दछ। केले? श्री गणेश भगवानको कथाले। मैले जे कुरा भन्नुपर्दछ भनेर सोचेको थिएँ त्यसै विषयमा तपाईँले आफैले प्रश्न गर्नुभयो। अब म भक्तिका कारण ज्यादै प्रसिद्ध थिए शुक्ल ब्राह्मणको पूर्व जन्मको इतिहास कथा सुनाउँदछु। भगवान श्री गणेश सर्वज्ञ र सर्वसाक्षी हुनुहुन्छ। उहाँले सबैका मनको भावना बुझ्नुहुन्छ। उहाँ भक्तिबाट मात्र खुसी हुनुहुन्छ। वास्तवमा उहाँमा सद्भाव राख्नु नै उहाँका लागि सन्तुष्टिदायक विषय बन्दछ। कसैले भक्तिपूर्वक पत्र, जल र पुष्प टक्र्याउँछ भने त्यसबाट सन्तुष्ट हुनुहुने श्री गणेश त्यो भक्तका वशमा पर्नुहुन्छ।
कसैले घमण्ड र हेला गरेर अथवा लाज मानेर भगवानलाई धेरै ठुलो धन राशि अगाडि थुपारिदिन्छ, ठुलो सम्पत्ति, अनेक थरीका रत्न, मोतीको हार, सुन र चाँदी प्रदान गर्दछ भने पनि त्यो सबै के हुन्छ? व्यर्थ हुन्छ। दम्भेन हेलया वापि लज्जयापि परस्य वा महाधनं महावित्तं रत्नानि विविधानि च काञ्चनं राजतं मुक्ता दत्तं सर्वं वृथा भवेत्। सबै वृथा हुन्छ, वृथा भवेत्, सबै काम छैन। जसले अहङ्कार गर्छ, दम्भ गर्छ र मैले त यति पूजा गर्दैछु नि, हेर्नुहोस् हामीमा के हुन्छ भने नि हामीले दान गर्दाखेरि पनि गुप्त दान गर्नुपर्दछ। सुनाएर मैले यति दान गरेँ भनेर सुनाउने बित्तिकै तपाईँले गरेको दानको पुण्य सब नष्ट हुन्छ। हो, अब यसो भनिरहँदा फेरि यहाँनिर धेरै कुरा होला, तर हो, किनभने मैले यति गरेँ, मैले उति गरेँ भन्दै गइयो भने त्यो दान गरेको केही पनि अर्थ रहँदैन। मैले व्रत बसेँ भनेर सुनाउन थालियो भने पनि जसले सुन्दछ त्यो व्रतको फल उसले पाउन सक्छ। यो फेरि हामीले गर्दाखेरि हुने कुरा होइन, यो अटोमेटिक हुन्छ। त्यसैले मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर हामीले कहिल्यै पनि भन्नु हुँदैन। मैले त यति पूजा गरेँ, उति पूजा गरेँ, यसरी पूजा गरेँ, मैले पूजामा चाहिँ यति खर्च लाग्यो, उति खर्च लाग्यो, यो हामीले कदापि पनि भन्नु हुँदैन। आफूमा श्रद्धा भयो र त आफूले गरियो, यो सुनाएर के फाइदा हुन्छ? हामीले त्यसैले गुप्त तरिकाले यी कर्महरू गर्नुपर्दछ। यहाँ ब्रह्माजीले यही भन्दै हुनुहुन्छ, एउटा शमीको पात टक्र्याउने व्याधालाई उहाँले आफ्नै श्री गणेश धाममा पठाउनु भएको थियो। यो कथा रहेको छ, यो इतिहास रहेको छ। शुक्ल नाम गरेका जो ब्राह्मण छन्, यी ब्राह्मणको पूर्व जन्मको यो कथा रहेको छ। यद्यपि त्यस व्याधाले श्रद्धा र भक्तिका साथ शमीको पत्र चढाएको थिएन, जानेर त चढाएको होइन है, फेरि नजानेरै पनि चढाउँदछ, गर्दछ र त्यसको बखान गर्दैन भने त्यसको पुण्य उसले पाउँछ भन्ने कुरा यहाँबाट हामीले बुझ्नु पर्दछ। जुन दिन महत्त्वपूर्ण दिन हुन्छ नि, जस्तै गणेश चतुर्थी भयो, एकादशी भयो, होइन, विभिन्न एकादशीहरू तिथिहरू भए, यी जुन दिन महत्त्वपूर्ण दिन हुन्छ, यस्ता दिनहरूमा हामीले अन्जानमै पनि गरेको कुनै पनि शुभ कार्य त्यो धेरै पुण्यदायी हुन्छ। हामीले जानेर गरेनौँ, अन्जानमै भयो, अन्जानमै व्रत भयो त्यो दिनमा भने पनि त्यसको पुण्य अथाह हुन्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यतिखेर हामीले श्रद्धा गरियो कि भक्तिभाव गरियो कि त्योसँगको मतलब हुँदैन। फेरि त्यो समयमा महत्त्वपूर्ण दिनमा नि, जुन दिन हामीले सानो कर्म गर्दाखेरि पनि हजारौँ करोडौँ यज्ञ गरेको, अश्वमेध यज्ञ गरेको फल हामीले पाउँछौँ, त्यस्ता विशेष दिनहरू पनि हुन्छ। त्यस्ता विशेष दिनहरूमा त हामीले ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू पक्कै पनि जोडिनु भएको छ होला। ओम टिभी नेपाल युट्युब च्यानलबाट हामीले हरेक यस्ता महत्त्वपूर्ण दिनहरूको चर्चा गर्छौँ कि यो दिन यस्तो महत्त्वपूर्ण दिन हो है, यो दिन यस्तो महत्त्वपूर्ण दिन हो है भनेर। हजुरहरू पक्कै जोडिनु भएको छ धेरैजना, त्यहाँ पनि हजुरहरूले कमेन्ट गरिराखेको मैले देखेको छु। हजुरहरूले, किनभने हजुरहरूले कमेन्ट गर्दा थाहा हुन्छ कि हामीलाई हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ हुनुहुन्न, अथवा कहाँ हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भनेर, नत्र त कसरी थाहा हुन्छ। त्यसैले हजुरहरूले त्यहाँ पनि कतिले कमेन्ट गरिराख्नु भएको छ, मैले देखिराखेको छु। र हजुरहरूले कमेन्ट गरिरहँदा त हजुरहरूको नाम त जसरी पनि पढिन्छ हामीले, हेर्नुहोस्। त्यसरी जुन सत्पुरुष महाव्यक्तिहरूबाट हाम्रो नाम यदि उच्चारण हुन्छ भने हाम्रा सारा अनिष्टहरू केही न केही अमङ्गलहरू हटेर जान्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, शास्त्र आदिले यही भनेका छन्। त्यसैले दुष्ट व्यक्तिको हामीले चर्चा गर्नु हुँदैन, दुष्ट व्यक्तिहरूबाट हाम्रो नाम पनि उच्चारण नहोस्, सत् व्यक्तिहरूबाट उच्चारण होस्, यो हामीले जान्नुपर्दछ। अब यहाँ हेर्नुहोस्, मैले अगाडि भनिसकेँ हजुरहरूलाई, श्रद्धा भाव र भक्ति सबै ठाउँमा आवश्यक पर्दैन र श्रद्धा भाव र भक्ति आवश्यक पर्छ। अब कहाँ आवश्यक पर्दछ त त्यो पनि हामीले बुझ्नु पर्दछ। श्रद्धा भाव भक्ति विश्वास भनेर हामीले भन्ने गर्दछौँ। यो हामीले कथाहरू श्रवण गरिरहँदा, भगवानको पूजा गरिरहँदाखेरि पनि यो आवश्यक पर्छ। तर जुन विशेष दिनहरू हुन्छ नि, जस्तै मैले अगाडि हजुरलाई भनिसकेँ, त्यस्ता महत्त्वपूर्ण दिनहरूमा श्रद्धा भाव भक्ति विश्वासको पनि आवश्यकता पर्दैन। फेरि त्यस्तो महत्त्वपूर्ण दिनहरू हुन्छ भनेर मैले भन्न खोजेँ हो हजुरहरूलाई। जस्तै महत्त्वपूर्ण एकादशीहरू भए, होइन, यी तिथिहरू हुन्छन् कि, त्यस्ता महत्त्वपूर्ण दिनहरूका बारेमा त ओम टिभी नेपालबाट हामी हजुरहरूलाई जानकारी गराइहाल्छौँ विशेषतः। र अब हेर्नुहोस् है, यहाँ उनले श्रद्धा भक्तिका साथमा पनि चढाएका होइनन् शमीको पत्र, तर उनले भगवान् श्री गणेशको धामलाई प्राप्त गरेका थिए।
अनायास प्राप्त भएको एउटा शमीको पत्रले मात्र भगवान खुसी हुनुभएको थियो। वास्तवमा भगवानको भक्ति सबभन्दा ठुलो कुरा हो। भक्ति सबभन्दा ठुलो कुरा हो वास्तवमा। तर महत्त्वपूर्ण दिनमा अब के भक्ति के विश्वास त्यो पनि वास्ता हुँदैन। मैले बारम्बार हजुरहरूलाई भनिरहेको छु, यो हजुरहरूले बुझ्न सक्नुहुन्छ। अनायासमा गरियो भने त्यो पनि हामीसँग त्यो थाहै हुँदैन नि त के हो के हो नि। जस्तै अब महत्त्वपूर्ण दिन थियो आज, जस्तै अब मङ्गलबार थियो, भौम प्रदोष थियो अथवा मङ्गल चतुर्थी थियो, त्यो दिनमा हामीले भगवान श्री गणेशलाई जानेर होस् अथवा नजानिकन त्यो चढाइयो, थाहै भएन हामीलाई भने पनि त्यो हाम्रो लागि के हुन्छ, कल्याणदायक हुन्छ। जस्तै अगाडि हामीले त्यो गधाको चाण्डालीको प्रसङ्ग श्रवण गरेका थियौँ नि। उनीहरूले जानेका थिए त पशु स्वरूपमा थिए उनीहरू, तर सङ्कष्ट चतुर्थीको दिन थियो। त्यो दिन उनीहरू त लडाइँ गरेका थिए, लापा खेलिरहेका थिए। त्यो समयमा उनीहरूले लापा खेलिरहँदा लडाइँ गरिरहँदाखेरि उनीहरूको सिङबाट उछिटिएको दुबो, खुर आदिबाट उछिटिएको दुबो भगवान श्री गणेशको मूर्तिमा परेको थियो। त्यहाँ हजारौँ साधकहरू थिए साधना गरेका, तर त्यो साधकहरूको उद्धार भएन। ती हेर्नुहोस् त चाण्डाली गधा र गोरुको उद्धार भएको थियो कि थिएन? अगाडि हामीले त कथा सुनेका थियौँ। हो, हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। सबै ठाउँमा यो नियम लागू पनि हुँदैन भन्न खोजेको यो हो। यसरी हामीले बुझ्नु पर्दछ प्यारा प्यारा भक्त सज्जनवृन्दहरू। अब यहाँनिर वेदव्यासजीले अगाडि गएर सोधिहाल्नु भयो, फेरि ठ्याक्कै सोध्नुभयो, किम कर्म कृतवान् व्याधः कथं पत्रं समर्पितं किं नामास कथं प्राप्त सालोक्यं तद्वदस्व मे। त्यस व्याधाले के काम गरेको थियो र? कसरी शमीको पात श्री गणेशलाई अर्पण गरियो? त्यस व्याधाको नाम के थियो र त्यो कसरी भगवानको गणेश धाममा पुग्यो? यो कुराको उत्तर मलाई बताइबक्सियोस्, दिइबक्सियोस्। हेर्नुहोस् है, शुक्ल नाम गरेका ब्राह्मणको पूर्व जन्मको चरित्र यहाँनिर अब ब्रह्माजीले बताइराख्नु भएको छ। हामीले यसरी बुझ्नु पर्दछ। ब्रह्माजीले अगाडि गएर भन्नुभयो, विदर्भ देशे नगरम मदिसाख्यम बभुवः विख्यातम त्रिषु लोकेषु कुबेर नगरोपमम। विदर्भ देशमा 3 लोकमा नै प्रख्यात मदिसा नामक एक नगर थियो। त्यस नगरको ऐश्वर्य कुबेरको अलकापुरी समान थियो। त्यहाँ सहरमा पसल थापेर एउटा भीम नामक व्याधा मासु बेच्ने काम गर्दथ्यो। हेर्नुहोस् है, मांस बेच्दथ्यो उसले, त्यो व्याधाले। यद्यपि यहाँनिर भन्दै हुनुहुन्छ ब्रह्माजीले अरूको दोष अपराध बताउँदा आफूलाई दोष लाग्दछ। हेर्नुहोस् है, यो पनि हामीले विचार गर्नुपर्दछ है। त्यसैले त दुष्ट व्यक्तिको चर्चा नगर्नु, दुष्ट व्यक्तिको मुखबाट हाम्रो नाम उच्चारण नहोस्, सद् व्यक्तिको साधु सन्त ब्राह्मण गुरु आदिको मुखबाट हाम्रो नाम उच्चारण होस्। अघि पनि मैले हजुरहरूलाई भनेको थिएँ, यहाँनिर पनि ठ्याक्कै त्यो कुरा आयो। ब्रह्माजीले भन्दै हुनुहुन्छ अरूका दोष अपराध बताउँदा आफूलाई त्यो दोष अपराध आइलाग्दछ। उसले गरेको त्यो अपराध नि हामीलाई पनि आइलाग्दछ। अरूको निन्दा हामीले सुन्यो भने जो दुष्ट व्यक्ति छ नि, त्यो दुष्ट व्यक्तिको निन्दा गरिरहेको छ धेरै भने त्यसको निन्दा हामीले सुन्यो भने पनि त्यसको केही लेस हामीलाई पाप लाग्छ अरे। हेर्नुहोस्, यो मानव जीवन नि के हो। अब यो मैले भनेको होइन, यहाँ ब्रह्माजीले भनिराख्नु भएको छ। अब यो दुष्ट व्यक्ति हो, मांस बेच्ने व्यक्ति हो, यसको चरित्रको बखान गर्दा मलाई पाप लाग्छ, त्यो मलाई थाहा छ। तर पनि म यो पाप कटाउँछु बरु। तर तपाईँले सोधेको प्रश्नको उत्तर दिन्छु, किनभने अरू कलिजुगमा त व्यक्तिहरू कलुषित हुन्छन्, उनीहरूले पनि त यो ज्ञान पाउनु पर्यो नि, ज्ञान जान्नु पर्यो नि। त्यसैले त्यही पनि हे वेदव्यास, तपाईँले जुन प्रश्न गर्नुभएको छ मैले यसको उत्तर यथार्थ रूपमा बताउनै पर्ने हुन्छ। अरूको कल्याणका लागि भए पनि आफूलाई हानि भए तापनि अरूको कल्याण हुन्छ भने यो इतिहास मैले बताउनु पर्दछ। हेर्नुहोस्, आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। सन्त ती हुन् जसले आफूलाई हानि परोस्, आफू अपमानित हौँ, आफूलाई बरु कष्ट परोस् तर अरूको उद्धार होस्, यस्तो सोच्नु पर्दछ। र यस्तो सोच्ने मात्र ती व्यक्ति सत ब्राह्मण, सत सन्त, सद्गुरु हुन सक्दछन्। हो प्यारा भक्त सज्जन वृन्दहरू, आफ्ना भक्तहरूको उद्धार गर्न सक्दैन भने ती के को गुरु, ती के को ब्राह्मण हो। त्यसैले हामीले यो कुरा बुझ्नु पर्दछ। अब यहाँनिर भन्दै हुनुहुन्छ
मैले बताउनै पर्ने हुन्छ। यस्ता कुरामा ईर्ष्या द्वेषका भावना राख्नु हुँदैन। त्यो भीम नामक व्याधा अपराधी थियो, महाको अपराधी थियो। हातमा धनुष र बाण धारण गरी नित्य वनमा भ्रमण गर्दथ्यो। जति बेला पनि त्यसका धनुषमा बाण भरिएकै हुन्थ्यो। त्यसका हातमा तरबार, धनुष र छुरा कहिल्यै पनि छुट्दैन थियो। मासुको सङ्ग्रह गर्नका लागि ऊ एक समयमा वनतर्फ लाग्यो। उसले मांस पनि भेटायो, विभिन्न मृगहरूलाई मार्यो र मांसको भारी बोकेर ऊ नगरतर्फ पस्दै थियो। त्यो समयमा के भयो त भन्दा त्यो समयमा पिङ्गाक्ष नामक एउटा भयानक राक्षस उसको अगाडि आइपुग्यो। कसको अगाडि? व्याधाको अगाडि। व्याधाको अगाडि यो भयानक राक्षस आउने बित्तिकै भीम नामक त्यो व्याधाले देख्ने बित्तिकै उसको शरीरबाट पसिनै पसिना छुट्यो, खुट्टा थरथर थरथर थर काम्यो। राक्षसलाई देख्ने बित्तिकै अब व्याधा काँपेर भुइँमा धडामसँग लडेछ भुइँमा। केही उपाय देखेन, भुइँमा लड्यो। केही समय पछाडि होस आयो। होस आउने बित्तिकै उसको अगाडि एउटा शमीको वृक्ष देखेछ। कसले? व्याधाले। हतार हतार डरले त्यो शमीको वृक्षमा त्यो व्याधा चढ्यो। व्याधा चढिसकेपछि राक्षस पनि त्यसैमा चढ्न थालेछ, त्यो शमीमा चढ्न थालेछ। अब शमीमा चढ्दै थियो, चढ्दा चढ्दै अब हाँगा त पन्साउनु पर्यो नि त, हाँगा पन्साउनु पर्यो चढ्दाखेरि। अब माथि त्यस्तो थियो। अब त्यो भइसकेपछि त्यो जो व्याधा थियो, व्याधाले त्यो शमीको हाँगाहरू यसो चुटाउँदै, पातहरू यसरी चुटाउँदै भुइँमा फालेछ। भुइँमा फाल्दाखेरि तल भगवान् श्री गणेशको मूर्ति रहेछ, भक्तवत्सल भगवानको। हेर्नुहोस् है, शमीको पत्ता फालेको थियो, भगवान् श्री गणेशको मूर्तिमा त्यो पत्ता पर्यो। राक्षसद्वारा खसेको पत्ता पनि त्यो मूर्तिमा पर्यो, व्याधाद्वारा खसेको पत्ता पनि त्यो मूर्तिमा पर्यो। जब मूर्तिमा पर्यो त्यो दिन विशेष दिन पनि थियो। त्यसै कारणले गर्दा हेर्नुहोस्, अब श्री गणेश भगवान अत्यन्त प्रसन्न बन्नुभयो। विशेष भौम चतुर्थी, हेर्नुहोस् गणेश चतुर्थी यो विशेष महत्त्वपूर्ण दिन हो। यस्तो दिनमा भगवान् श्री गणेशलाई हामीले जानेर अथवा नजानेर दुबो मात्रै चढाइयो भने पनि अथवा शमीको पत्र मात्र चढाइयो भने पनि उहाँको कृपा हामीलाई हुने रहेछ। भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस् है त, यहाँनिर अन्जानमा पत्ता झरेको थियो तर भगवानको कृपा भयो, भगवान प्रसन्न हुनुभयो। यसरी नजानिकन दुवैले भगवान् श्री गणेशको पूजा गरेको भयो। अब त्यो समयमा, प्राचीन समयमा कश्यप ऋषिका छोरा भगवान वामनले राजा बलिलाई जित्ने उद्देश्यले श्री गणेशको आराधना गर्दा वामनसँग प्रसन्न भएर श्री गणेशले गजाननको रूपमा दर्शन दिएर वामनलाई वरदान दिनुभएको थियो। त्यस पछाडि भगवान वामनले त्यस मूर्तिको प्रतिष्ठा गर्नुभएको थियो। वामनद्वारा स्थापित भगवान गणेश शमीका पात्र दुर्वाङ्कुर अर्पण गरी आराधना गर्दा अत्यन्त छिटो प्रसन्न हुनुहुन्छ। पूजाको सामग्रीमा रत्न, सुवर्ण, अलङ्कार, वस्त्र यी सबै कुरा रहे तापनि दुर्वाङ्कुर र शमीका पात हुँदैन भने मानिसले गरेको गणेशको पूजा निष्फल हुन्छ। यहाँनिर त्यही बताइयो। यो मैले बताएको होइन, श्री गणेश पुराणले बताएको कुरा हो। दुबो नपाइएको स्थितिमा शमीका पात अर्पण गरेर पूजा गर्दा पनि दुबो अर्पण गरेको फल प्राप्त हुन्छ। शमीको पत्ता चढाए पनि हामीलाई धेरै राम्रो हुन्छ। यसरी यहाँनिर बताइएको छ। अब राक्षस र व्याधासँग खुसी हुनुभएका भगवान् श्री गणेशले आफू समान रूप धारण गर्ने गणहरूका साथ आफ्नो धामबाट एउटा उत्तम विमान पठाउनु भयो। उत्तम विमान पठाइसकेपछि अब त्यो व्याधाले पनि शरीर त्यो समयमा त्याग्यो, राक्षसले पनि शरीर त्याग्यो र दिव्य शरीर धारण गरेर भगवानले पठाएको विमानमा आरोहण गरे। दुवैजना र भगवान् श्री गणेशका सेवकहरूले अनेक थरी वस्त्र, अलङ्कार, सुगन्ध प्रदान गरेर सम्मान गरे र श्री गणेशका सामुमा पुर्याए। भक्तवत्सल भगवानको यस्तो घटना त्यहाँ घट्यो। एक कल्पसम्म अब त्यस पछाडि श्री गणेश भगवानको धाममा यिनीहरू रहे। अब त्यस पछाडि यस्तै किसिमबाट अब शुक्ल नाम गरेका ब्राह्मणले श्रद्धापूर्वक एक मुठी अन्न टक्राई भगवानलाई सन्तुष्ट बनाए। ती शुक्ललाई भगवानले अलका नगरीमा विराजमान कुबेरको राजभवन समान दिव्य भवन दिनुभएको थियो। यिनै को थिए? व्याधा नै शुक्ल नाम गरेका ब्राह्मण भएका थिए। त्यसकारण दुबो र शमीका पात बिना गरिएको गणेशको पूजा व्यर्थ हुन्छ। यहाँनिर फेरि त्यही बताइयो।
तस्मा दुर्वा समीपत्रैर्विना पूजा वृथा भवेत्। वृथा भवेत् त्यो वृथा हुन्छ। पूजा गर्दा पनि भगवान खुसी हुनुहुन्न। तर कसैले भक्तिभावले पूजा गर्दछ र शमीको पत्र चढाउँदछ भने भगवान श्री गणेश सबैभन्दा छिटो प्रसन्न बन्नुहुन्छ। यही शमीको पत्र चढाएका कारणले गर्दा, त्यही पनि अन्जानमा चढाएका कारणले गर्दा त्यही व्याधा शुक्ल नाम गरेका ब्राह्मण भएका थिए र त्यही प्रभावले गर्दा यिनमा अझै श्री गणेश भगवान प्रतिको भक्ति र भाव श्रद्धा थियो। भगवानका श्री गणेशका भक्त थिए र शुक्ल नाम गरेका ब्राह्मणका रूपमा उनी आएका थिए र उनलाई श्री गणेशले यसरी कृपा गर्नुभएको थियो। हे वेदव्यास भनेर यसरी ब्रह्माजीले वेदव्यासजीलाई शुक्ल नाम गरेका ब्राह्मणको पूर्व जन्मको चरित्र पनि बताउनु भएको छ। अझै अगाडि धेरै चरित्रहरू रहेका छन् प्यारा भक्त सज्जनवृन्दहरू। अरू चरित्र, अरू कथा प्रसङ्गहरू हामीले भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ प्यारा प्यारा भक्त सज्जनवृन्दहरू। आजको दिन सबैको मङ्गलमय बनोस् र भोलि पनि श्री गणेश पुराण बिहानको 5:30 सुन्न पाउनु हुने नै छ भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट आजको भागबाट बिदा हुन चाहन्छु। जय श्री हरि, श्री गणेश भगवानको जय हो।